दोर्दी गाउँपालिकाको पदमार्ग चिनारी सगरमाथाको देश नेपाल गण्डकी अञ्चल लमजुङ जिल्ला दोर्दी गाउँपालिकाको पदमार्ग चिनारी लमजुङ जिल्ला दोर्दी गाउँपालिका अन्तर्गत यो भारतीय डाँडा गाउँ इलाकामा पर्ने गाउँहरू हुन्। गाउँ नै गाउँले भरिएको हाम्रो देश सुन्दर शान्त चारैतिर हरियाली चारैतिर हिमालले घेरिएको हाम्रो देश गाउँपालिकाको तीन नम्बर ओडामा पर्ने पर्यटकीय गाउँ मन्जङ जहाँबाट धेरै हिमालहरूसँग आँखा जुदाएर बस्न सकिन्छ। क्षेत्रको पर्यटकीय दृश्यलाई समेट्दै वडा अध्यक्ष यसरी बयान गर्नुहुन्छ। यस दोर्दी तिन श्रीमन्जङ म तपाईँको यो माथि मौलाकोट एरियामा तपाईँको 22 रोपनी जग्गामा चाहिँ तपाईँको हाम्रो चिया बगान सुरु गर्न लागिरहेको छ र त्यसले पनि विशेष तपाईँको थप ऊर्जा मिलेको छ हाम्रो यस लामागाउँ होमस्टेलाई। त्यस्तै तपाईँको 100 रोपनी तपाईँको जग्गा लिएर तपाईँको हाम्रो लिपे मल्टिपल एग्रिकल्चर तपाईँको एउटा बाख्रा फर्म पनि तपाईँको सञ्चालनमा ल्याएको छ र हाम्रो होमस्टेले तपाईँको अबको दिनमा चाहिँ तपाईँको हाम्रो यही नै तपाईँको एउटा होमस्टे सञ्चालन गरेर आफ्नो एउटा आय आर्जन तपाईँको जीविका उपार्जन गर्नको निम्ति पनि तपाईँको थप ऊर्जा भएको छ। दोर्दी तिन नम्बर वडाबाट चाहिँ तपाईँको कृषि क्षेत्रलाई चाहिँ विशेष गरी हामीले अब यो आर्थिक आय आर्जन गर्नको निम्ति चाहिँ तपाईँको कृषिलाई विशेष जोड दिने एउटा बाचा पनि मैले अब यहाँमा राख्दै तपाईँको मेरो छोटो एउटा परिचय दोर्दी तिनको एउटा परिचय र हाम्रो यो दोर्दी तिनको बारेमा पनि संक्षिप्तमा मैले यहाँलाई जानकारी गराएँ। हस् समितिको अध्यक्ष र यस यो गाउँमा प्राय सबैको जात जाति भए तापनि तमुहरूको बहुल्यता भएको गाउँ अहिले हामीसँग विभिन्न कला संस्कृति हाम्रो चाहिँ सती गाँडो बाह्रमासी गाँडो र अर्को कृष्ण चरित्र नाच फेरि गुरुङहरूको स्याहारका
नाचहरू पनि छ दोर्जी गाउँपालिका र वडा कार्यालय वडा कार्यालयबाट पनि हामीले रकमहरू माग गरेर भ्यू टावरको व्यवस्थापन गर्ने चाहिँ एउटा यो समाजलाई परिवर्तन र पर्यटकीय क्षेत्रमा अलिअलि टेवा पुग्ने हिसाबले हामी अगाडि बढ्नको लागि तयार भइरहेको छौँ। रमणीय गाउँ हरियाली डाँडा र मन मोही थिम श्रृङ्खलाले सबैको मन छुने यो डाँडा पर्यटकको लागि अति रमणीय मान्न सकिन्छ। साँच्चिकै भन्नुपर्दा दोर्दी गाउँपालिकाको डाँडाहरू प्राकृतिक छटाले भरिपूर्ण ठाउँभन्दा अत्युक्ति नहोला। प्राचीन कालमा अर्थात् 2224 राजाको पालामा घले राजाले राज गरेको राजदरबारको यो जुम डाँडा साथै घोला राजदरबार पनि सोही डाँडामा पर्दछ। अहिले यो दोर्दी गाउँपालिका अन्तर्गत पर्ने यो ऐतिहासिक स्थल जुमकोट जहाँ परापूर्व कालमा घले राजाहरूले यहाँ दरबार बसोबास गर्ने यहाँ दरबारको अवशेष पनि छ र अलिकति पर खुलाल कोला राजाहरूले त्यहाँ बसोबास राजा बस्ने त्यो कोट त्यहाँ पनि दरबारको अवशेष अहिले पनि छ। आकाश र हरियाली वनसँगै चराचुरुङ्गीहरू आफ्नै चिरबिरे भाका गाउँदै रमाउँछन् यहाँ। यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको जुम डाँडालाई हाम्रो प्रमोटको लागि शुभकामना छ सबैलाई, होइन र भाइ? एकदम मेरो पनि चाहना त्यही छ, एकदम मेरो पनि चाहना त्यही छ। त्यस्तै सोही गाउँपालिकाको अति उत्तम रमणीय स्थल लिपेलेक, यो डाँडाको त म बयान गर्नै सक्दिनँ। तपाईँ उकालो चढ्दा जति थाकेको हुन्छ त्यहाँ पुगेपछि सबै थकान मेटिन्छ। तपाईँ आफै भन्नुहोस्, यी आँखैमा राख्दा पनि नबिज्ने दृश्यहरू। Thank you.
दृश्यहरूको बयान गर्दै दोर्दी गाउँपालिकाका उपाध्यक्ष दिलबहादुर खले भन्नुहुन्छ, अहिले हामी यो दोर्दी गाउँपालिकाको यो लिपे लेकमा आइपुगेका छौँ। यो लिपे लेक एउटा दोर्दी गाउँपालिका अन्तर्गत पर्ने यो गण्डकी प्रदेशकै एउटा यो पर्यटकीय स्थल हो। यो ठाउँ एउटा पर्यटकको हिसाबले ओझेल परेको हुनाले यसलाई प्रचार प्रसारको चाहिँ अभावको कारण यहाँ चाहिँ धेरै अझै पनि धेरै ठाउँमा चिन्न बाँकी नै छ। यहाँ आएपछि धेरै कुराहरू हामीले हेर्न सकिन्छ। यहाँको लिपे लेकबाट यहाँ यता गोर्खातिर पर्ने यो हिमालहरू, हिमशृङ्खलाहरू, यता मनसुलु हिमाल, यस हिमाल चोली, यसै गरी यो चाहिँ बौद्ध हिमाल र यो माछापुच, धेरै हिमाल 12-15 एक दर्जनभन्दा बढी हिमाल हिमशृङ्खलाहरू यहाँबाट देख्न सकिन्छ र यहाँको मनोरञ्जन यो मनोरम दृश्यहरू पनि हामीले हेर्न सकिन्छ। त्यसले गर्दा यो ठाउँ एउटा पर्यटकको हिसाबले, यो दोर्दी गाउँपालिकाको पर्यटकको हिसाबले यो चाहिँ एकदमै उदाहरणीय ठाउँ हो, यो लिपे लेक। यता चाहिँ यो हाम्रो यो लमजुङभित्र पर्ने यो हिमालहरू, हिमशृङ्खलाहरू, यता बौद्ध हिमाल, यता हिमाल चोली अनि डक्टर हरकपिल मनासुलु पनि छन् यहाँ। यी हिमालहरू हामीले देखिरहेका छौँ भने यो गाउँपालिकाको यो बिचमा चाहिँ दोर्दी नदी पनि यही हिमचोलीबाट चाहिँ बगेर आएको चाहिँ दोर्दी नदी बगिरहेको छ। यही दोर्दी नदीकै नामबाट हाम्रो दोर्दी गाउँपालिकाको नामाकरण गरिएको हो। विशेष गरेर यहाँको चाहिँ जङ्गलमा फुल्ने लाली गुराँस धेरै थरीका, यहाँ चाहिँ एक दर्जन करिब एक दर्जन रङका चाहिँ रङ भएका रङ्गी चङ्गीका चाहिँ यहाँ लाली गुराँसहरू फुल्छन्। यो यदि हामी चैत वैशाखमा आउने हो भने यहाँ देखिरहेको छौँ हामीले यो लाली गुराँसको फुलको बुटाहरू, सबै यो लाली गुराँस हो। यसरी यो दोर्दी गाउँपालिका सबै देखिने र यसले एक दर्जनभन्दा बढी हिमशृङ्खलाहरू पनि देख्न सकिने र यहाँ चाहिँ यो जङ्गलमा ढकमक्क हामी चैत वैशाखमा आउने हो भने यहाँ चाहिँ फुलेका फुलहरू पनि हामीले देख्न सकिने र हिउँमा खेल्नको लागि नि यो ठाउँ चाहिँ यो एकदमै सुइटेबल ठाउँ, यो चाहिँ मिल्ने ठाउँ भएको हुनाले यो पर्यटनको हिसाबले यो धेरै प्रचार प्रसारको अभाव परेको हुनाले यसलाई हामी प्रचार प्रसारमा चाहिँ हामी जुट्नुपर्छ। सबै गाउँपालिकावासी जुट्नको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो सबै मिडिया साथीहरू, हाम्रो बुद्धिजीवी वर्गहरूले यो ठाउँलाई चाहिँ देश विदेशसम्म चिनाउनुपर्छ भन्ने हाम्रो चाहना हो र हाम्रो उद्देश्य हो। यस्तो मनोरम दृश्यहरूको मुहानीले होला विदेशीहरू हाम्रो नेपालमा प्रशस्त मात्रामा आउने गर्दछन्। तर यी मनोरम दृश्यले भरिपूर्ण भएर पनि यी स्थानहरूमा पर्यटकहरूको केही कमी देख्छु। सायद कतिपयले सो स्थानको जानकारी नपाएर पनि हुनसक्छ। सो स्थानमा आउनलाई मन्जङ हुँदै इलाम पोखरीबाट पनि आउन सकिन्छ भने जुङ डाँडाबाट पनि आउन सकिन्छ। तपाईँ कार्तिकतिर आउनुहोस्, यस्तो मौसममा भुल्न पाइन्छ भने। वैशाख महिनामा आउनुहोस्, लाली गुराँसको रङ्गी चङ्गीमा सारा कुरा भुल्नुहुन्छ। आन्तरिक पर्यटक र बाह्य पर्यटकको लागि एक गन्तव्य हो यो सुन्दर दोर्दी गाउँपालिका। डाँडामा जानको लागि ढुङ्गाको छपनीको बाटो निर्माण गरिएको छ भने बाटोमा बाँस बसेर अर्ग्यानिक खानेकुराहरूको पनि स्वाद लिन पाइन्छ।
स्थानहरूमा गोठालाहरूको आफ्नै परिवेश हुन्छ। एकैले सुख पाउने छैन यो गोठाला जीवन, सधैँ पीडा लाग्छ यो मनमा। यस गाउँपालिकाको क्षेत्रमा प्राकृतिक मनोरम हिम श्रृङ्खलासँगै राम्रा राम्रा तालहरू पनि देख्न सकिन्छ, जसले गर्दा सो क्षेत्रमा सुनमा सुगन्ध जस्तै भएको पाइन्छ। यी प्राकृतिक छटाले भरिएका ठाउँलाई गाउँपालिकाले हर पल सहयोग गरेको छ। लमजुङ जिल्लाका गाउँपालिका मध्ये यो गाउँपालिका पनि एक पर्यटकीय गाउँपालिका हो। एकातिर चाँदी जस्तै टल्किरहेको हिमाल देखिरहेको छ भने मनाङ प्रवेश डाँडाहरू पनि देखिरहेको छ। अर्कोतिर माछा पुच्छ्रेले मुस्कान छाडिरहेको छ। के यो पर्यटकीय स्थानको लागि उत्तम होइन र? हो, साँच्चिकै हाम्रो देश नेपाल सुन्दर, शान्त, रमणीय स्थानहरूले भरिपूर्ण देश हो। त्यसैले विदेशीहरू हाम्रो देशमा रमाउन आउने गर्दछन्। राईनास, दुध पोखरी, मर्स्याङ्दी गाउँपालिका बीचमा यो दोर्दी गाउँपालिका पर्दछ। हिमाल, ताल, झर्ना र रमणीय वन जङ्गल र सुन्दर ठाउँहरूमा, सुन्दर गाउँहरूमा होमस्टेको पनि व्यवस्था छ।
दुर्दी गाउँपालिका वडा नम्बर 9 हिलेटा सरको लागि पर्यटन व्यवस्थापनको लागि दुर्दी गाउँपालिकाले पटक पटक गरी 35 लाखको एउटा भ्यू टावर निर्माण गरिएको छ। यसरी नै दुर्दी गाउँपालिकामा 4-5 वटा हाइड्रो पावर सञ्चालन गरिएको छ। ती हाइड्रो पावरबाट हामीलाई यातायातको सुविधा को लागि त्यो हाइड्रो पावरले बजेटहरू विनियोजन गरिएको छ। हाइड्रो पावरले दिएको बजेटबाट मटर बाटो निर्माण गर्ने कामहरू भइरहेको छ। र यो पर्यटक प्रवर्धनको लागि 5 वटा घरलाई होमस्टे सञ्चालन गरिएको छ। खोलाबाट छरेको दोर्दी छ्याङ्दी खोलाबाट विभिन्न कम्पनीले हाइड्रो पावर सञ्चालन गरेको छ। यस्तै यस्तै पर्यटकीय र प्रशस्त मात्रामा हाइड्रो पावर रहेको यस गाउँपालिकामा मौसम अनुसारको मनोरम दृश्यमा रम्न पाइने यो स्थानमा विकास निर्माणका लागि गाउँपालिकाको विभिन्न प्रयास जारी रहेको छ। यो दोर्दी गाउँपालिकामा पर्यटन र यो एउटा भिजुअल बनाउने कृषि उत्पादन पर्यटन गाउँ सबैको खालको भिजुअल बनाउने जुन अभियान छ यसले हाम्रो एउटा दोर्दी गाउँपालिका महत्त्वपूर्ण अवसर र महत्त्वपूर्ण भूमिका लिने ठानेछु। तर पनि यो दोर्दी गाउँपालिका पर्यटनको लागि प्रचुर सम्भावना, कृषिमा उत्पादनको लागि प्रचुर सम्भावना र जडीबुडी खेती र मनासुलो हिमालको काखामै रहेको दोर्दी गाउँपालिका भएको कारणले गर्दाखेरि यो गाउँपालिकाले उत्पादनमुखी र उत्पादनमा जोड दिनको लागि कृषिमा आत्मनिर्भरको उत्पादन गर्ने र पर्यटनमा पर्यटकीय विकासलाई प्रत्येक गाउँ गाउँ होमस्टेको अवधारणालाई सञ्चालन गर्नु सक्यो भने आर्थिक समृद्धिको कुराहरू अगाडि बढ्न सक्छ भन्ने लाग्छ। किनकि सबैभन्दा महत्त्वपूर्ण रोजगारको व्यवस्थापन, रोजगारलाई सुनिश्चित बनाउनको लागि उत्पादनमुखी जोड दियो भने यसले धेरै सहजता र सही ठाउँमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। किनकि हामीले यो भिजुअल मार्फत पनि सबै समुदाय सबैलाई किनकि विकास कसरी गर्ने, विकासको अवधारणालाई कसरी अगाडि बढ्ने भन्ने विषयवस्तुमा अगाडि बढ्न सकियो भने हामी फेरि दोर्दीलाई समृद्ध दोर्दी बनाउन सक्ने हाम्रो महत्त्वपूर्ण नारा छन्, महत्त्वपूर्ण भूमिका छ। यो भूमिकाले महत्त्वपूर्ण ठाउँमा पहिचानका साथ अगाडि बढाउने छ भन्ने लाग्छ।